नेपालमै पहिलो पटक बन्दैछ नारायणी नदीमाथि सिग्नेचर ब्रिज। हालसालै सडक विभागको पुल बनाउने महाशाखाले ठेक्का आह्वान गर्दा दुईवटा कम्पनीहरू पुल बनाउन इच्छुक देखिएका छन्। दुई निर्माण कम्पनी अनक कन्स्ट्रक्सन र टुँडी कन्स्ट्रक्सन सहभागी भएका छन्। अब छिट्टै प्राविधिक र आर्थिक मूल्याङ्कन गरी पुल महाशाखाले ठेक्का सम्झौता गर्नेछ। विडम्बनाको कुरा के छ भने अहिलेसम्म नेपालमा कुनै कन्स्ट्रक्सन कम्पनीलाई पनि सिग्नेचर ब्रिज बनाउने अनुभव भने छैन। तसर्थ कुनै विदेशी कम्पनीलाई ठेक्का दिँदा राम्रो होला भन्न चाहन्छौँ हामी। वर्तमानमा रहेको पुरानो नारायणी नदीको माथिल्लो भागतिर नयाँ सिग्नेचर ब्रिज बन्ने महाशाखाले बताएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने नारायणी नदीमा दैनिक करिब 15,000 सवारी साधनहरू आवत जावत गर्दछन्। हाल दुई लेनको राजमार्गलाई एसियन हाइवेका रूपमा विकास गरेर चार लेनमा स्तरोन्नति गर्ने योजना छ। नारायणीमा अब बन्ने सिग्नेचर ब्रिजले पुलको काम त गर्यो तर आन्तरिक तथा बाह्य पर्यटन पनि प्रवर्धन गर्ने स्रोतले बताएको छ। पूर्ण डिपिआर तयार नभए पनि र कस्तो खालको ब्रिज बनाउने भनेर यकिन नहुँदा पनि कन्ट्र्याक्टरहरूले बनाउन इच्छुक देखिएकाले यो वर्षभित्रै पुलको काम सुरु हुने सक्ने प्रबल सम्भावना देख्दछौँ हामी। र यस्ता सिग्नेचर ब्रिजहरू कोशी कर्णाली नदीहरूमा पनि बनाइयोस् र छिट्टै कामको टुङ्गो पनि लागोस् हाम्रो शुभकामना।